आज हाम्रो बीचमा राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सीबी गहतराजी हुनुहुन्छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ 2064 देखि नेपालका इसाई समुदायलाई आफ्नो खुट्टामा उभ्याउने, स्वावलम्बी बनाउने, साथसाथै क्रिस्चियन हक हितको लागि काम गर्ने भनेर खोलिएको एउटा क्रिस्चियन संस्था हो र यो संस्थाले वर्षेनी मोटरसाइकल र्यालीदेखि लिएर क्रिसमसको विशेष कार्यक्रम काठमाडौँको ठुलो ठुलो ठाउँमा गर्ने गर्दछ र हिजो मात्र पनि भर्खर प्रज्ञा प्रतिष्ठानमा राष्ट्रिय क्रिस्चियन महासङ्घले आयोजना गरेको कार्यक्रम एकदमै भव्यताका साथ सफल भएको छ र यही राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सीबी गहतराजीसँग उहाँको विगतका विश्वासदेखि लिएर अहिलेसम्मको विश्वास अर्थात् सेवकाई कहाँसम्म पुगेको छ भन्ने बारेमा हामी जय मसीह टिभी परिवार कुराकानी गर्न गइरहेका छौँ। जय मसीह अध्यक्षज्यू। जय मसीह। कस्तो हुनुहुन्छ? ठिकै छु, राम्रै छ। हिजो मात्र राष्ट्रिय क्रिस्चियन महासङ्घले प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम गर्यो, यो कार्यक्रम कस्तो भयो? पहिलो कुरो त हिजो डिसेम्बर 25 अर्थात् पुष 10 गते विश्वभरकै मानिसहरूले हर्ष उल्लासका साथ विभिन्न तरिकासित क्रिसमस धुमधामका साथ मनाए र हामीले पनि मनायौँ। नेपालमा 12,000 भन्दा बढी चर्चहरू र 30 लाख भन्दा बढी मानिसहरूले महिनौदेखि क्यारल गाउने, ओपार साट्ने, र्याली, शुभकामना र्याली गर्ने, शुभकामना आदान प्रदानको कार्यक्रमहरू चाहिँ थुप्रै भयो। राष्ट्रिय क्रिस्चियन महासङ्घकै आयोजनामा विभिन्न जिल्लामा पनि भयो, प्रदेशमा पनि भयो र हिजो अन्तिम दिन चाहिँ देशभरकै मण्डली सङ्घ संस्था चोकमा विविध तरिकाले मनाउँदै गर्दाखेरि कमलादी प्रज्ञा प्रतिष्ठानमा पनि हामीले अत्यन्तै भव्य र सभ्य तरिकासित विभिन्न धर्मावलम्बीहरू, विभिन्न राज्यका विशिष्ट व्यक्तिहरू, राष्ट्रिय मानवाधिकार आयोग जस्ता गरिमामय एउटा चाहिँ जिम्मेवार बोकेको आयोगका अध्यक्ष माननीय अनुराग शर्माज्यूको प्रमुख आतिथ्यमा हामीले सम्पन्न गर्यौं। त्यहाँ त्यो कार्यक्रम अत्यन्तै हर्ष उल्लासका साथ हजारौं मानिसहरूको उपस्थिति र टेलिभिजनहरूमा प्रत्यक्ष प्रसारण गरेर हामीले चाहिँ त्यो मनायौं र त्यो एउटा सन्देशमूलक थियो, त्यो एउटा चाहिँ उपलब्धिमूलक थियो र त्यो नेपाली क्रिस्चियन समुदायलाई अत्यन्तै एउटा चाहिँ ऊर्जाको रूपमा मैले त्यसलाई लिएको छु। तपाईले भन्नुभयो यो देशमा लाखौंको संख्यामा क्रिस्चियनहरू छन्, तर क्रिस्चियनहरूलाई त सार्वजनिक बिदा दियो त के? पहिलो कुरो त के छ भन्दा सार्वजनिक बिदाको सन्दर्भमा नयाँ संविधानमा क्रिस्चियन सुझाव गठन हुन अगावै हामीले पहल गरेर 63 सालदेखि हामीले निरन्तर 72 सालमा पायौं। 72 सालमा सम्ममा चाहिँ फेरि त्यसको कटौती भयो। हामीले एक दिनको पटके बिदालाई हामीले चाहिँ फेरि प्राप्त गर्यौं र यो 74 सालमा आएर फेरि राज्यले क्रिस्चियनहरूको लागि मात्रै भनेर जुन सीमित गर्ने काम गर्यो त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ एउटा चाहिँ विगतदेखि पाउँदै आएको विधालाई नै कायम गरिनुपर्छ भनेर राष्ट्रिय क्रिस्चियन महासङ्घले ध्यानाकर्षणका विविध कार्यक्रमहरू आयोजना गर्यो। पत्रकार सम्मेलन गर्ने, गृहमन्त्री भेट्ने, प्रधानमन्त्री भेट्ने, राष्ट्रिय मानवाधिकार आयोगदेखिका लगत्तै धेरै खालका चाहिँ कामहरू हामीले चाहिँ गर्यौं। तर सरकारले दिएन। हिजो हामीले आशा गरेका थियौं, दिएन। अब यो क्रिसमसको सार्वजनिक बिदालाई टुङ्गोमा पुर्याउने गरी जस्तै जनजाति महासङ्घ, किराँती दाजुभाइहरूको पनि अर्को एउटा सङ्घ छ, मगर सङ्घ लगायतका सङ्घहरूको चाहिँ एउटा हाम्रो मोर्चा बन्दैछ र यो मोर्चाले सम्बन्धित निकायलाई हामी चाहिँ ध्यानाकर्षण गराउँछौँ र देशव्यापी रूपमा कार्यक्रमहरूको चाहिँ हामी घोषणा गर्छौँ र अर्को वर्ष इस्टर र क्रिसमसलाई सार्वजनिक बिदा गराएरै छोड्छ राष्ट्रिय क्रिस्चियन महासङ्घले र यो सरकारले दिनै पर्छ। किन भन्दाखेरि सरकारसँग लिखित रूपमा चाहिँ हाम्रो 6 बुँदे सहमतिको बुँदा नम्बर 2 मा क्रिस्चियन समुदायको चाहिँ चाडपर्वहरूलाई चाहिँ
पुनरावलोकन गरेर चाहिँ बिदा चाहिँ को व्यवस्था मिलाउने भन्ने सहमति पनि भइसकेको छ। त्यसले गर्दाखेरि नेपाली क्रिस्चियन समुदायले बिदा पाउनुपर्छ र यो इस्टरको पुनरुत्थानको दिन र प्रभु येशू जन्मनु भएको दिनलाई चाहिँ सार्वजनिक बिदा चाहिँ हामी घोषणा गरेरै छोड्छौँ। तपाईले वामपन्थी गठबन्धनलाई व्यक्तिगत रूपमा सपोर्ट गर्नुभयो होइन, तर यो वामपन्थी सरकार केपी ओली सरकारले त क्रिस्चियनलाई बिदा दिनुपर्ने होइन र तपाईँ र उहाँहरूको सम्बन्धकै कारण पनि। पहिलो कुरो त मैले कुनै पनि राजनीतिक दललाई समर्थन गरेको सपोर्ट गरेको छैन। मेरो काम के हुन्छ भन्दा जो सरकारमा पुग्छ, सरकारमा पुगेको राजनीतिक दल अथवा सरकारसँग ज्ञापन पत्र दिने, भेटघाट गर्ने, सरकारका ध्यान आकर्षण गराउने मेरो तपाईँको चाहिँ सम्पर्क हुने गर्दछ। त्यो सम्पर्कको आधारमा कसले कसलाई सघायो, कसले कसलाई सघायो भन्ने कुरो महत्त्वपूर्ण होइन। समग्रमा के हो भन्दाखेरि यो सरकार एउटा चाहिँ जसरी एउटा नयाँ संविधान प्राप्त गरेर जनताको एउटा चाहिँ सबै जनता, सबै धार्मिक समुदाय धार्मिक सांस्कृतिक अधिकारको सुनिश्चित गर्नको लागि नै सरकारले चाहिँ जुन म्यान्डेट पाएर बनेको सरकार थियो, यो सरकारले जान्न पर्दथ्यो यो 2068कै तथ्याङ्कले दिएको 10वटा धर्मावलम्बी स्वीकार गरे अनुसार पनि यी सबैका रीतिरिवाजहरूलाई संरक्षण गर्ने, त्यसका अभ्यासहरूलाई वातावरण सिर्जना गरिदिने कामहरू गर्नुपर्दथ्यो सरकारले। त्यसो गर्न सकिरहेको छैन र यसको विषयमा हामी अत्यन्तै गम्भीर छौँ। अत्यन्तै तपाईँको चाहिँ अत्यन्तै हामी चाहिँ एउटा भूमिका निर्वाह गर्ने विषयमा हामीले चाहिँ अन्तर्धार्मिक समूहहरूसँग हाम्रो चाहिँ आजैबाट छलफल सुरु भइसकेको छ। केही दिनमा नै हामी यसका चाहिँ संयुक्त कार्यक्रमको हामी घोषणा गरेर हामी अगाडि आउँछौँ। अध्यक्षज्यू, तपाईँले हामीलाई प्रश्न पारिदिनुहोस्। हाम्रा एक थरी क्रिस्चियनहरूले तपाईँ माओवादी हो, माओवादीको पूर्व नेता पनि हो सिबी गहतराज भनेर भन्छन् होइन, र यो गत चुनावमा पनि तपाईँले खुलमखुला माओवादीलाई सपोर्ट गरेको भन्ने आरोप छ नि, यसबारे तपाईँको प्रश्न पारिदिनुहुन्छ कि? के छ भन्दा ऐतिहासिक परिवर्तन 2062-63 पछि जुन परिवर्तन भयो, त्यो परिवर्तन पछि देशलाई परिवर्तन गराउने कुरोमा एउटा दल खोल्न पाउने, राजनीतिक आस्था राख्न पाउने, त्यसका नागरिकका नैसर्गिक अधिकारहरूका कुराहरू त्यहाँ छन्। तर व्यक्तिगत रूपमा म आज प्रश्न के बनाउन चाहन्छु भन्दा म कुनै पनि पार्टीको सदस्य छैन, हुँदिन पनि। तपाईँ पहिले कुन पार्टीमा हुनुहुन्थ्यो? म अहिलेसम्म मैले कुनै पनि पार्टीको सदस्यता मैले लिएको पनि छैन। यो 62-63 सालभन्दा पछि। अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो? अगाडिको कुरा तपाईँलाई कुरा के छ भन्दाखेरि बाइबलले पछाडि नफर्क भनेको छ, लोतको शिरमा भनेपछि अगाडि पछाडिको कुरा गर्नुहुन्न। अनि त्यसले गर्दाखेरि तपाईँको कुरा के छ भन्दाखेरि महत्त्वपूर्ण कुरा के हो भने म जुन जिम्मेवारीमा छु, म कुनै पनि पार्टीको सदस्य हुन सक्दिनँ। म सदस्य छु, म यीशुको सदस्य छु, येशूको सन्तान छु, येशूको निम्ति नै म काम गर्छु र प्रभुकै खातिर मैले जे जति गर्न सकेको छु म गर्छु। कुरा के छ भन्दाखेरि राजनीतिक चासोको कुरा, विचारका कुरा, त्यसका जोडिनेका कुरा मेरो त सबैसँग, नेपाली काङ्ग्रेससँग पनि मैले जोडिनुपर्छ, अहिले कम्युनिस्ट पार्टी भयो उहाँहरूसँग जोडिनुपर्छ, सबै पार्टीहरूसँग। किन भन्दाखेरि राजनीतिक दलहरूसँगै हाम्रो समस्या जोडिएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ राजनीतिक पार्टीलाई, राजनीतिक एउटा चाहिँ दललाई हामीले म समान ढङ्गसित हेर्छु र अहिलेसम्मको इतिहासमा मैले लगभग 15 वर्ष पुग्न आँट्यो क्रिस्चियन समुदायको प्रत्यक्ष रूपमा नेतृत्व गरेको। अहिलेसम्म मैले हेर्दाखेरि जो सरकारमा पुग्छ त्यो हाम्रो विपक्ष हुन्छ, सरकार बाहिरको मान्छे हाम्रो सहयोगी हुन्छ, अनि फेरि त्यो चाहिँ तपाईँको सरकारबाट बाहिरिन्छ, अनि सरकारमा पुग्ने फेरि विपक्ष हुन्छ। सरकारभन्दा बाहिर पुग्नेहरूले हाम्रा चाहिँ सहयोग गरे जस्तो गर्छन् र सरकारमा पुगेपछि क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण म तपाईँलाई आज प्रष्ट रूपले म भन्न के चाहन्छु भन्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई हेर्ने दृष्टिकोण यहाँ कुनै पनि पार्टीको, नेपाली काङ्ग्रेस भन्नुहोस् अथवा चाहिँ कम्युनिस्ट भन्नुहोस्, सबैको एक छ। क्रिस्चियनहरूलाई तपाईँको चाहिँ विभेद गर्ने कुरामा, क्रिस्चियनहरूलाई तपाईँको चाहिँ हेर्ने दृष्टिकोणमा। त्यसले गर्दाखेरि राजनीतिक कुरा गर्दाखेरि म
स्वतन्त्र मान्छे हो। म अध्यक्ष छौँज्याल भोलि भन्न सक्दिनँ अध्यक्ष भएर पछाडि मैले कुनै राख्न सकौँला कुनै राजनीतिक दलमा चाहना। तर तपाईँको अहिलेसम्म म कुनै पार्टीमा छैन, कुनै पार्टीलाई मैले तपाईँको चाहिँ को सदस्य म होइन। अब हामी अलिक प्रसङ्ग मोड्छौँ। तपाईँले प्रवीण सुखिसलाई विश्वास कहिले कहाँ कसरी गर्नुभयो? मेरो त यो सिन्धुपाल्चोकको माङ्खा गाउँ विकास समितिमै लगभग 42-43 सालतिर नै मेरो आमा चर्चमा जानुहुन्थ्यो। अनि चर्चमा जाँदै गर्दाखेरि त्यतिखेर पनि वर्षको एकचोटि म पनि चर्चमा जान्थेँ। त्यो चाहिँ कुन दिन रहेछ भन्दा हिजो आज आएर थाहा पाउँदैछु। त्यो रहेछ क्रिसमसको दिन, भोज खाने दिन। भोज खाने दिन त त्यतिखेर त भोज पनि भन्दैन थिएँ, भात खाने दिन भन्थेँ। म चाहिँ भात खानकै लागि जान्थेँ त्यतिखेर। वर्षको एकचोटि केही वर्ष म भात खानको लागि गएँ। त्यसपछि तपाईँको बुझ्दै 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 गएँ। पछि यहाँ काठमाडौँमा बसोबास गर्न सुरु गरेपछि मेरो आमालाई क्यान्सरको रोग थियो। अनि आमालाई चाहिँ पाटन हस्पिटल भर्ना गरियो। अनि आमालाई क्यान्सरको रोगमा भएपछि डक्टरले बाँच्दैन भन्यो। हुँदै जाँदा त्यो एक्सरे देखाउँदा पनि फोक्सो जति सबै क्यान्सरले खाइसकेको देखियो। देखाएर फेरि हामीले आमालाई भर्ना गरिराख्यौँ। 1 महिनापछि डक्टरले चाहिँ आमाको मृत्यु घोषणा गर्यो। अनि डक्टरले हामीलाई चाहिँ त्यो लासलाई जिम्मा बुझ्नको लागि आग्रह गर्नुभयो। हामी त्यहाँ गयौँ। धेरै हाम्रा नातागोता सारा मानिसहरू हामीले त्यहाँ बोलायौँ। त्यहाँ बोलाएर चाहिँ हामी के तयारीमा थियौँ भन्दाखेरि पशुपतिमा लगेर दाह संस्कार गर्ने, आमाको चाहिँ मृत्यु संस्कार गर्ने। त्यतिखेरको हामी चाहिँ अब बढी हिन्दू नै थियौँ। आमा क्रिस्चियन भए पनि हाम्रो अरू परिवार सबै हिन्दू थिए। अनि गर्ने खालको हामी सोचमा तयारीमा थियौँ। करिब 4 घन्टापछि 15-16 जना जति विश्वासीहरू हुनुहुँदो रहेछ। उहाँहरू आउनुभयो। उहाँहरूको प्रस्ताव थियो एउटै, तपाईँहरू प्रभुलाई विश्वास गर्नुहुन्छ र हामीलाई प्रार्थना गर्न दिनुहुन्छ भने आमा बाँच्नुहुन्छ। अनि त्यो हामीलाई अत्यन्तै खुसीको कुरा थियो। अत्यन्तै चाहिँ पत्याउनै नसकिने कुरा थियो। अनि एकजना दाइले तिनीहरूलाई गाली पनि गर्नुभयो, तिमीहरू पागलहरू हौ कि क्या हो, हामी यहाँ लगेर दाह संस्कार गर्न खोजिरहेछौँ, तिमीहरू आएर यहाँ हामीलाई भान्ने। अनि फेरि अर्को दाइले भन्नुभयो होइन एकचोटि कोसिस गरौँ नि त, ल के गर्नु पर्यो भन्दा तपाईँहरू आँखा बन्द गर्नुहोस्, प्रभुमा भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। प्रभुमा विश्वास गर्नुभयो भने प्रभुमा असम्भव कुनै छैन भन्नुभयो। हामीले प्रार्थना गऱ्यौँ। उनीहरूले जोरदारसित कराएर करिब 2 घन्टा प्रार्थना गर्नुभयो। प्रार्थना गर्दा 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 चाहिँ 2 घन्टा पछि त्यो हस्पिटलै पुरै कोहालाल मच्यो। त्यहाँ सारा मान्छे हेर्ने भए, कराएर प्रार्थना गरियो। 2 घन्टा पछि आमालाई होस आयो। प्रभुलाई धन्यवाद होस्। आमाको होस आइसकेपछि हामीलाई झन् अर्को उत्साह बढेर झन् ठुलो स्वरले कराएर प्रार्थना गर्न आँट्यौँ। डक्टरहरू पनि छिटो छिटो कुदाकुद आएर चाहिँ त्यो पहिला उनीहरूले चाहिँ मृत्युको चाहिँ घोषणा गरेको पेपरहरू झिक्न थाले। अनि फेरि आमाको जिउ तात्यो। त्यसपछि चाहिँ 4 घन्टा पहिले मरिसकेको टाइम भइसकेको थियो। अर्को प्रार्थना गर्ने 2 घन्टा गरेपछि 6 घन्टा पछि आमाको चाहिँ एउटा होस आयो। अनि हामीलाई खुसी भयौँ। हामी सबै त्यतिखेर चाहिँ हाम्रो परिवारमा त्यही दिन त्यतिखेर नै चाहिँ प्रभुले काम गर्नु भएको थियो कि त्यहाँ परमेश्वर जीवित हुनुहुन्छ भन्ने हामीलाई प्रत्यक्ष थाहा भयो। अनि आमालाई चाहिँ होस आउँदै गर्ने बेलामा, प्रार्थना गर्दै गर्ने बेलामा कसैले अगमबाडी बोलिरहनु भएको थियो, प्रभु यहाँ हाम्रो बीचमा हुनुहुन्छ, आमालाई चाहिँ जीवित बनाइसक्नु भएको छ, हामी चाहिँ यीशुको नाउँमा हामी घोषणा गर्नेछौँ भनेर कसैले अगमबाडी बोलिरहनु भएको थियो। तर म चाहिँ आँखा चिम्म गरी प्रार्थना गर्दै गर्दा त्यहाँ प्रभुले चाहिँ मलाई चाहिँ त्यो एउटा आकाशमा बर्खामा गर्ने मालक मेलिक गरे जस्तो चट्यान जस्तो चाहिँ त्यहाँ अगाडि आएको मलाई फिलिङ भएको थियो। तर चाहिँ मैले आमालाई छामेँ। आमाको शिरमा तातो पसिना आएको थियो। अनि त्यसले हामीलाई अत्यन्तै त्यो दिनबाट मलाई चाहिँ अनि उत्साह जाग्यो। र अनि त्यसो भइसकेपछि पछि प्रार्थना गर्ने निकै बेर पछि डक्टरले चाहिँ ल हाम्रो औषधिले होइन तपाईँको परमेश्वरले बचाएको, घरमा लगेर आराम गराउनुहोस् भन्यो। अनि फेरि हामीले आमालाई 1 महिनापछि त्यो हस्पिटलमा लिएर आयौँ। 1 महिनापछि लिएर आउँदाखेरि आमाको त त्यो एक्सरे गर्दा पहिलाको एक्सरे रिपोर्टमा फोक्सो सबै क्यान्सरले सिद्धिया थियो। तर पछि 1 महिना पछिको क्यान्सर रिपोर्टमा चाहिँ पुरा फोक्सो जस्ताको तस्तो थियो। प्रभुले आमालाई फोक्सो दिनुभयो, जीवन दिनुभयो। अनि त्यही विश्वास, मेरो आधारको विश्वासको आधार पनि के हो भन्दा परमेश्वर जीवित हुनुहुन्छ। प्रभुमा राखेको भरोसा चाहिँ
असम्भव छैन भन्ने कुरा चाहिँ मेरो जीवनमा भयो। अनि त्यसपछि मैले चाहिँ सेवाकाईकै हिसाबले के गर्ने त भनेर मिसन पोइन्ट नामक टेलिभिजन मैले सञ्चालन गरेँ। यो करिब 47 सालतिर होला। त्यतिखेर चाहिँ त्यो टेलिभिजनबाट क्रिस्चियन गवाई वचनहरू र विभिन्न टेलिफिल्म जीवनको पाइला भन्ने चाहिँ टेलिफिल्महरू हामीले चाहिँ त्यहाँ प्रसारण गर्दै गर्दै मैले प्रभुको काम गर्न सुरु गरेँ र अहिले म यहाँसम्म चाहिँ। तपाईँले कति सालमा बप्तिस्मा लिनुभएको थियो? मैले बप्तिस्मा त मलाई लाग्छ त्यो 51-52 साल होइन, सरी 47-48 सालमा लिएँ मैले। 47-48 सालमा। अनि तपाईँले विश्वास गरिसकेपछि के कस्ता सतावट आए तपाईँको जीवनमा? मेरो जीवनमा सतावटहरू भनेको थुप्रै किसिमका आए। एउटा कुरा चाहिँ एउटा सतावट भने चाहिँ एउटा सांस्कृतिक सतावट, परिवार हरेक नाता गोताहरूले चाहिँ एउटा बहिष्कार गर्ने खालको सतावट आयो। अर्को कुरा भने चाहिँ यो सामाजिक उसमा चाहिँ यो विदेशीको धर्म हो, पैसाको लागि लागेको हो, यस्ता खालका आरोपहरू, सतावट भन्दा पनि आरोपहरू मैले धेरै बिहोर्नु पर्यो। अनि मेरो जीवनमा प्रभुले जस्तो आमालाई मृत्युबाट बचाएको जस्तै ठुला ठुला अरू घटनाहरू पनि मेरो जीवनबाट चाहिँ प्रभुले विजय दिनुभयो। त्यसले गर्दाखेरि आज म जुन ठाउँमा छु यो सबै प्रभुको अनुग्रहको कारणले मात्रै छु। म सबै कुरा म आफूमा के पनि म छैन। म जे जति गर्छु प्रभुकैमै भरोसा गरेर। तपाईँले प्रभु येशू ख्रीष्टलाई पाएपछि के कस्तो आशिष पाउनुभयो? होइन, मेरो जीवनको आशिष त मैले छोटकरीमा भनिदिनुहोस् न। छोटकरीमा भन्दाखेरि पहिलो कुरो मैले एउटा जीवनमा मुक्ति पाएँ। दोस्रो कुरो मेरो जीवनमा शान्ति पाएँ, आनन्द पाएँ। र तेस्रो कुरो मैले के पाएँ भन्दा मान, इज्जत, धन तिनटै कुरो मैले पाएँ प्रभुबाट। किन भन्दाखेरि म प्रभु नपाएको भए त म त तुच्छ, अयोग्य, समाजमा नगण्यको मान्छे थिएँ। प्रभुलाई पाइसकेपछि म एउटा चाहिँ सेवक, असल सेवक भएँ। र त्यसपछि तपाईँको मेरो जीवनका शैली तरिकाहरू सबैहरू मेरो सुध्रे, मेरा सङ्गतहरू सबै राम्रा भए। र अहिले म तपाईँको महासङ्घको अध्यक्ष। म कुनै अरू कारणले भएको छैन, म प्रभुकै कारणले भएको छु, प्रभुको अनुग्रहको कारण। प्रभुको अनुग्रह भनेपछि यो देशमा थुप्रै 50 वर्ष सेवाकाई गरेका पास्टर, अगुवा, उहाँहरूका छोराहरू छन्, उनीहरू स्वयं पनि छन् होइन। उनीहरू चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष हुन सकेन। तर तपाईँ जस्तो अयोग्य मान्छे कसरी भयो? होइन, कुरा यसो हो। के भयो खास? तर महासङ्घको अध्यक्ष नै महत्त्वपूर्ण पद होइन होइन। कुरा के चाहिँ हो भन्दा परमेश्वरले बाइबलमा फिलिपीमा 5वटा वरदानहरू त्यहाँ चाहिँ प्रष्ट रूपले दिएको छ। वरदानहरूमा परमेश्वरले हामीले हेर्दाखेरि हरेक मानिसलाई वरदान, विभिन्न खालका वरदान, जस्तो सेवाकाई गर्ने पुरानो पास्टरहरूलाई पास्टरीय सेवाकाई, प्रेरितीय सेवाकाई, सबै खालका सेवाकाईहरूका वरदानहरू छन्, एल्डर, डिकन होइन त। त्यो सेवाकाईहरूमा हरेक मान्छेलाई प्रभुले कतिखेर कहाँ चलाउनुहुन्छ भन्ने कुरा बाइबलमा हामीले हेर्दाखेरि पनि त हामीले थुप्रै कुराहरू परमेश्वरले चाहिँ पुरानो, नयाँ, जेठो, कान्छो भनेर हेर्नुहुन्न। तपाईँको हामीले हेऱ्यौँ भने योसेफ पनि त तपाईँको त कान्छो हुन् होइन। जस्तो पुरानो हाम्रा एक थरी क्रिस्चियन त जेठोलाई जेठोको ठाउँ दिनुपर्छ रे, माइलेको माइलेको ठाउँ दिनुपर्छ रे, कान्छोले कान्छोको ठाउँमा बस्नुपर्छ भनेर भन्दै हिँडिराखेका छन् नि। होइन, त्यो कुरा के छ भन्दाखेरि यो विषयमा एउटा बाइबलीय इतिहासलाई हामीले हेर्दाखेरि पनि त योसेफ जेठो होइन, दाहुद पनि जेठो होइन। त्यहाँ परमेश्वरले कसलाई छान्नुहुन्छ, कसलाई कुन कुराको वरदान दिनुहुन्छ। मैले आज के भन्न चाहन्छु भन्दाखेरि सबै पास्टर, अग्रज, गुरुजनहरू मभन्दा श्रेष्ठ, सिनियर मैले आदर गर्नुपर्छ। उहाँहरू सबैलाई मैले आदर गर्छु। कुरा के चाहिँ हो भनेदेखि म डाक्टर मङ्गलमान हुन सक्दिनँ, तर डाक्टर मङ्गलमान सिबी गहतराज हुन सक्नुहुन्न। यो किन भन्दा आफ्नो आफ्नो वरदान छ, आफ्नो वरदान छ। म चाहिँ के भन्छु भन्दाखेरि सबै मेरा गुरुबाहरूलाई, मेरा अग्रजहरूलाई मैले सबैलाई मान्नुपर्छ। उहाँहरूको तुलनामा म एउटा चाहिँ सेवाकाईको हिसाबले, हरेक हिसाबले मैले उहाँहरूलाई आदर गर्नुपर्छ। म आदर गर्छु सबै मेरा चाहिँ अग्रजहरूलाई। कुरा के छ भन्दाखेरि जोसँग जुन वरदान छ र जसलाई जुन काम प्रभुले दिनुभएको छ, एकले अर्कालाई हामीले सघाउनुपर्छ, यसलाई उत्साह दिनुपर्छ, उसको निम्ति प्रार्थना गरिदिनुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
सिबीका अदरा सर त क्रिस्चियन अलाइकथरी आरोप लाग्छ र कति हदमा सत्य पनि हुनसक्छ होइन, थाहा भएन। तर तपाईँले विश्वास गरेदेखि अहिलेसम्म कति डलर पाउनुभयो? डलर खाएको आरोप पनि छ नि। पहिला कुरो त यो डलरको कुरा चाहिँ के छ भन्दा मान्छेले भनेका काल्पनिक आरोपहरू मात्रै छन्। मैले डलरकै कुरा गर्नुहुन्छ भने त म डलरको लागि लागेको पनि होइन। मैले जब मेरो आमालाई अघि नै मैले गवाही भने, मेरो आमालाई मृत्युबाट चाहिँ आश्चर्य काम जीवित जुन प्रभुले बनाउनु भयो त्यही प्रभुको म सेवा गर्छु भनेर म लागेको। त्यो त एउटा बाहिरी सांसारिक मानिसहरूले गर्ने आरोप मात्रै हो, त्यसमा कुनै सत्यता छैन। तर कुरा के छ भन्दाखेरि त्यस्ता केही मानिसहरूले, क्रिस्चियन जगतका मानिसहरूले, क्रिस्चियनका चाहिँ नामधारी मानिसहरूले डलरकै निम्ति जसले काम गर्छ त्यसले गर्दाखेरि नै यो सबैलाई आरोपहरू लाग्या हो। र त्यसलाई त राष्ट्रिय क्रिस्चियन महासङ्घले प्रष्ट दृष्टिकोण के छ भन्दा हामी स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदाय बनाउन चाहन्छौँ, त्यसको परिकल्पनामा हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि त्यो डलरको त यो कुरै नगर्दाखेरि हुन्छ यो। अनि अस्ति एसिया पेसिफिक समिट एकनाथ ढकालको संयोजकत्वमा भए एउटा टिमले त $1 लाख सपोर्ट गर्यो नि त हाम्रो केपी ओलीलाई। होइन, त्यो विषयमा त त्यो उहाँ एकनाथ ढकालजी त क्रिस्चियन पनि होइन र त्यो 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 समिट उनीहरूको संस्थालाई झुटो चर्च भन्छन् नि। होइन, त्यो कुरा के छ भन्दा यसबारे भनिदिनुहोस् न। होइन, त्यो विषयमा त मुनको विषयमा त मैले धेरैचोटि टेलिभिजनहरू भनिसकेका छु। कोरियाको प्रेसबिटेरियन चर्चले जस्तो हाग्जा मुनको चाहिँ श्रीमानलाई 1948 नै प्रेसबिटेरियन चर्चले उहाँले त्यतिखेरै तपाईँको चाहिँ जिजिएसको चाहिँ छोरो म मात्रै हो, म बाहेक अरूले मुक्ति पाउँदैन, मलाई पठाएछ भन्ने अभिव्यक्ति दिने पुस्तकहरू छाप्ने गर्न थालिसकेपछि उहाँलाई चाहिँ चर्चको साधारण सदस्यबाटै निष्कासित गरिएको इतिहास छ। त्यसले गर्दाखेरि उहाँहरूको विषयमा त उहाँहरू त क्रिस्चियनै होइन, त्यो क्रिस्चियनको नाउँमा केही मुभमेन्टहरू उहाँहरूले चलाउनु भएको छ, त्यसको अब आशय अर्कै होला। तर त्यो समिटको विषयमा चाहिँ मैले अस्ति नै पनि सबै ठाउँ भनिसकेको छु। त्यो एसिया पेसिफिक समिट जस्तो कार्यक्रममा हाम्रो केपी ओली आएर वक्तव्य दिने, तर महासङ्घले कार्यक्रममा आउनु भएन नि त। सुन न, यो कुरा के हो कारण छ भन्दाखेरि त्यो एसिया पेसिफिक समिटको अर्को नाम हो, नेपालीमा के छ भन्नुहुन्छ भन्दा त्यो नाम चाहिँ भ्रमको भुमरी हो। त्यो नाम चाहिँ सब भ्रमको भुमरीमा सबै परे, भ्रमको भुमरीमा भनेपछि हाम्रो प्रधानमन्त्रीजी नि पर्नुभयो। प्रधानमन्त्री त्यो भुमरीमा परे, दलका नेताहरू नि परे, सरकारका धेरै परे, सबै यो भ्रमको भुमरीमा परे। भ्रमको भुमरी भनेपछि महासङ्घमा आएनन्। अब कुरा के छ भन्दा त्यही भुमरीको कारणले पनि होला प्रधानमन्त्रीलाई यता आउन अलिकति असजिलो भएको। मेरो भेट भएको थियो प्रधानमन्त्रीजीसँग क्रिसमसको अघिल्लो दिन। मैले उहाँलाई राम्रोसित भनेको थिएँ, प्रधानमन्त्रीजी तपाईँले चाहिँ यो क्रिसमसको छुट्टी दिनुपर्छ नि, यो क्रिसमसको छुट्टी दिनु भएन भने तपाईँको सबैभन्दा ठुलो भुल हुन्छ नि, यो हामीले पाउँदै आएको कुरा तपाईँले यो दिनुपर्छ भनेर मैले भनेको थिएँ। उहाँले यहाँ हामी कुरा गर्दैछौँ भन्नुभएको थियो। गृहमन्त्रीलाई पनि अघिल्लो दिन मैले भेटेँ, है गृहमन्त्रीज्यू जसरी पनि हामीलाई चाहिँ त्यो छुट्टी दिनुपर्छ तपाईँले भने कुरा हुँदैछ भन्नुभयो। त्यसले गर्दाखेरि त्यही भ्रमकै अहिलेसम्म अलिअलि अवशेष बाँकी छ, त्यसले पनि धगधगीले चाहिँ अलिकति चाहिँ बिगार्यो, क्रिसमसलाई केही प्रभाव पार्यो त्यसले पनि। अब विशेष गरी हामी राष्ट्रिय क्रिस्चियन महासङ्घको बारेमा केही कुरा तपाईँबाट बुझ्न चाहन्छौँ। यो राष्ट्रिय क्रिस्चियन महासङ्घ कसले सुरु गरेको थियो? राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल त यो नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिको जगमा, यो नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिमा सबै डिनोमिनेसनहरू नेपाली मण्डलीहरू मिलेर एउटा सुझाव तयार पारेको थियो संविधान सभामा दिनलाई। त्यो सुझाव दिइसकेपछि त्यसलाई चाहिँ कसरी यसलाई चाहिँ अब कार्यान्वयनको लागि प्रेसर गर्ने त एउटा निकाय चाहिन्छ भनेर हामीले छलफल गर्दै थियौँ। त्यसपछि चाहिँ सुझाव समिति हुने बेलामा सिफोन थियो, जसको अध्यक्ष सामेल शर्मा हुनुहुन्थ्यो, सिफोन थियो। त्यो सिफोन र नयाँ संविधान क्रिस्चियन सुझाव समितिको संयुक्त बैठकले चाहिँ संयुक्त राष्ट्रिय भेला आयोजना गरिदियो। त्यो राष्ट्रिय भेलाले चाहिँ के गर्यो भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल डाक्टर सुन्दर थापाको अध्यक्षतामा गठन गर्यो अनि म महासचिव भएँ। मैले पनि 2 कार्यकाल महासचिव
को जिम्मेवारी सम्हालेर अनि फेरि यो 72-73 सालको भदौ 22-23 को राष्ट्रिय भेलाले मैले अध्यक्षताको भूमिका। अनि यो राष्ट्रिय क्रिस्चियन महासङ्घको महासचिव हुँदा पनि तपाईँ पावरमा हुने, अनि अध्यक्ष हुँदा पनि तपाईँ मात्र पावरमा हुने, अरूहरूलाई त पावरलेस बनायो भन्छन् नि। कुरा के छ भने तपाईँको पावरको कुरा चाहिँ कसमा पावर छ? महासचिवमा छ कि अध्यक्षमा? यहाँ पावर जसले काम गर्छ त्यसैमा छ। किन भन्दा संसारको सामान्य ज्ञानको सिद्धान्त र नियम के हो भन्दाखेरि अब तपाईँ सदस्य भए नि पावर हुन्छ नि त। सुन्नुहोस्, काम जसले गरे त्यसकै पावर हुन्छ। सामान्य ज्ञानको सिद्धान्त के हो भन्नुहुन्छ भन्दाखेरि गाउँमा गोरु जोत्छ, गोरु जोत्दाखेरि जसले अनौ समात्छ त्यही हली भनेर भनिन्छ त्यसलाई, होइन? हली जसले अनौ समात्नेलाई हली भनिन्छ भनेको के हो भन्दा जसले काम गर्छ त्यसैको नाम आउने हो। त्यो अनौ नसमात्नेलाई हली भनेको छ त कहीँ छैन नि त। त्यसले अनि यहाँ राष्ट्रिय क्रिस्चियन महासङ्घबाट 2 दर्जन भन्दा बढी पास्टर अगुवाले राजीनामा दिए भन्छ नि। तपाईँकै यस्तो प्रकारको कारण हो? के हो यो? उहाँहरू हामीसँग हुनुहुन्छ, हाम्रो दाजुभाइ हो। उहाँहरू हुँदा पनि नहुँदा पनि उहाँहरूको उनीहरू त कहाँ तपाईँसँग छ त? एनसिएफ र एनसिएसको कार्यक्रममा छ नि त उनीहरू, सभाध्यक्ष भएर सचिव भएर बसेका छन्। हामी तपाईँको नेपालमा एनसिएफ जस्ता हजारवटा संस्था छन्। यी सबै संस्थाहरूको नेपालका 30 लाख क्रिस्चियनको स्वाभिमानको लागि हामी लडिरहेछौँ। भनेपछि सबैको अभिभावक महासङ्घ हो। हामी तपाईँको चाहिँ एनसिएस सम्पूर्ण क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सम्पन्न परिकल्पना गरेर हामी हिँडेका छौँ। उहाँहरू सबै एनसिएफले आफ्नो तरिकाको एनसिएफको काम भने तपाईँको त छुट्टै हो नि त। उहाँहरूको त मण्डलीलाई सहायता गर्ने, पास्टरलाई तपाईँको चाहिँ पास्टरीय सेवकाईको कार्ड दिने, लिडरसिप तालिम गर्ने। अनि तपाईँलाई एउटा यस्तो छ नि त अध्यक्षज्यू, आफ्ना मान्छेलाई मात्र महासङ्घमा केन्द्रीय सदस्यदेखि लिएर सहअध्यक्षसँग नियुक्ति गर्छ अध्यक्षज्यूले भन्ने, सिबी गहतराजीले भन्ने एउटा आरोप छ नि। यसलाई के भन्नुहुन्छ? राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको प्रष्ट दृष्टिकोण छ, यसका विधान छन्। यो एउटा वैधानिक रूपमा नेपाल सरकारमा दर्ता भएको यो चाहिँ एउटा महासङ्घ हो। यसलाई त्यसका विधि र प्रक्रियाको विषयमा प्रक्रियामा हामीले मानिसहरूलाई पदाधिकारीको जिम्मेवारी दिने कुराहरू गर्छौँ। अब मैले चाहिँ मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने आफ्नो अर्का भन्नुपर्दा पनि महासङ्घको हितमा जसले काम गर्छ, समय दिन्छ महासङ्घमा, त्यसैले जिम्मेवारी पाउँछ। त्यसमा तपाईँको यो विधानको प्रक्रिया यो सबै तरिकाहरू यो हुन्। अब कसले के भन्छ भन्ने कुरातिर मलाई नसोध्नुहोस्। महासङ्घको विधानको कुरा सोध्नुहोस्, महासङ्घको उद्देश्यको कुरा सोध्नुहोस्, होइन? अब 30 लाख क्रिस्चियनमा 30 खालका 30 लाखै विचारहरू हुन्छ। विचारहरू अनि यसो कुराकानी त गर्नु पऱ्यो नि उहाँहरूले। अब हामी अन्ततिर पुगेका छौँ अध्यक्षज्यू। संसारभरि हाम्रो लाखौँको सङ्ख्यामा क्रिस्चियन दाजुभाइहरू छ, नेपाली भाषी दाजुभाइहरू। ती विदेशमा रहेका नेपाली भाषी दाजुभाइको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले के गर्दैछ त? अब सुन्नुहोस्, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल विश्वभर रहेका नेपाली भाषी मण्डलीहरू र देशभरका 30 लाख नेपाली क्रिस्चियन समुदायको लागि स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको परिकल्पना गरेर अगाडि बढेको छ। हाम्रा सबै देशमा चाहिँ सद्भावदूत राख्ने व्यवस्था छ। हाम्रो धेरै देशमा सद्भावदूतहरू हुनुहुन्छ र हामी सबै देशका सद्भावदूतहरूसँग समन्वय गरेर, जस्तो नेपाली क्रिस्चियनको शिर ठाडो हुनु भनेको विदेशको नेपाली भाषी मण्डलीहरूको पनि शिर ठाडो हुनु हो। नेपालको क्रिस्चियनहरू अधिकार सम्पन्न हुनु भनेको विदेशमा रहेका नेपाली क्रिस्चियनको पनि अधिकार सम्पन्न हुनु हो। त्यसले गर्दाखेरि विदेश र नेपालको भनेर म चाहिँ भिन्नता गर्दिनँ। प्रभुले कहाँ कसलाई पठाउनु भएको छ, कुन तरिकाबाट प्रभुले चलाउन चाहनुहुन्छ, कसलाई कतिखेर प्रयोग गर्न चाहनुहुन्छ विभिन्न देशमा। जस्तो योसेफलाई पनि त आफ्नो देश छोडेर। अब हामी अन्तिम 2-3 मिनट मात्र छ हाम्रो अध्यक्षज्यू। तपाईँले अन्तमा के भनिदिनुहुन्छ कि हाम्रो जयमसी टिभी हेरिराख्नुभएका संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइहरूलाई साथसाथै तपाईँले भन्न छुटेको केही कुरा छ बाँकी? म सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली भाषी मण्डलीहरू र दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म के भन्न चाहन्छु भन्दा, स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदाय निर्माण गर्नको लागि तपाईँहरू सबैको साथ, सहयोग, सहकार्य, प्रार्थनाको आवश्यकता छ।
हामीले एकले अर्कालाई तपाईँको चाहिँ आदर गरेर एउटाले अर्काको सेवकाईलाई हामी चाहिँ एउटा चाहिँ अझ आदर गरेर हामी सबै मिलेर चाहिँ यो नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनको लागि हामी सबै एक हौं भनेर म आह्वान गर्न चाहन्छु। सबैलाई मेरो चाहिँ शुभकामना छ। धन्यवाद। हुन्छ, तपाईलाई पनि धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय हामीलाई दिनुभएको लागि। जय मसीह। जय मसीह। जय मसीह।